राम्रो फुटबल पनि खेल्नुभयो, त्यो बिचमा तपाईँ कहाँ हुनुहुन्थ्यो धेरै मान्छेले जान्नुहुन्थ्यो, अझै कतिपय कुराहरू त तपाईँको बारेमा धेरै मान्छेलाई थाहा पनि छैन, यसरी गायो पाथे यसरी आयो भनेर, बिचमा चाहिँ के भयो? बिचमा यस्तो भयो, म लुम्बिनी फुटबल क्लबबाट खेल्दै थिएँ त्यो बेलामा राष्ट्रिय लिग, त्यो बिचमा हाम्रो अब भुइँचाल गयो भनौँ न, भुइँचाल गएपछि अब त्योपछि अब गेमहरू सबै ठप्प भयो, त्यसपछि अब के गर्ने त भन्दाखेरि चाहिँ अनि अब काम गर्नु पऱ्यो भन्ने सिलसिलामा अब दाइहरूकै अब लैलैमा लगाएर स्काइबेटर सिकियो, स्काइबेटर सिकेपछि अनि त्यहाँबाट त्यसपछि ठ्याक्क कतारको लागि भ्याकेन्सी खुल्यो स्काइबेटरमा, अनि त्यसपछि म कतार गएँ, कतारमा दुई वर्ष बसेँ, दुई वर्ष बसेपछि अनि त्यहाँबाट फेरि चाहिँ नेपाली फुटबलमा ब्याक भयो म। जस्तो तपाईँ त्यो घरेलु फुटबलमा पनि अझै यो वर्ल्ड कपहरूमा सर्वाधिक खेल्ने खेलाडीमा पर्नुहुन्छ है, त्यो रेगुलर फुटबल टप लेभल फुटबल खेल्दा र त्यो वर्ल्ड कपहरूमा खेल्दा चाहिँ के फरक पर्छ खेलाडीहरूमा? अब कतिपय खेलाडीहरू जस्तो अब इन्जुरी भएर आउँछ होइन, कति खेलाडीहरू त वर्ल्ड कप धेरै खेलेर इन्जर्ड भएर नेसनल टिमबाटै पनि हराउनु भएको छ कति खेलाडीहरू, अनि त्यो रिक्स हुँदैन तपाईँहरूमा? रिक्स त हुन्छ, अब यस्तो हो, अब यो लिगहरूभन्दा पनि हामीलाई चाहिँ मफसलबाट चाहिँ अलिकति जस इन्कम हुन्छ भनौँ न, अब जस्तै अब लिग त एक दुई महिना हुन्छ त्यसपछि अब के गर्ने त भन्ने, यो फुटबलको भविष्य नै छैन कि नेपाली फुटबल खेलाडी, अब त्यो चाहिँ एउटा मफसलले मेन्टेन गरिरहेको छ त्यो कुराहरू चाहिँ, अब जस्तै पारिवारिक समस्या हुन्छ कसैको के हुन्छ, अब धेरै धेरै फुटबलहरूको त्यही हो समस्या हो, यो चाहिँ मफसलले चाहिँ धानिरहेछ जो परिवार पालिरहेछ भनौँ न मफसलले। तपाईँ बाहिर जानुभयो फुटबलै छोडेर बाहिर जानुभयो हजुर, पछि गएर केही फुटबल खेल्नुभयो त, तर यहाँ तपाईँको नेपालमा आर्थिक अवस्था अथवा तपाईँको आर्थिक बाटो अरू नहुँदाखेरि चाहिँ तपाईँ विदेश जान पऱ्यो? अँ त्यही हो, मेन कुरा चाहिँ त्यही हो, फुटबल मात्र खेलियो अरू कुरा केही पनि जानिएन, अब जस्तै कामहरूदेखिबाट लिएर अब जस्तै एउटा बिजनेस एउटा कामहरू केही पनि कुरा थिएन त्यति बेला मसँग, फुटबल मात्र थियो, म फुटबल भनेर मात्र लागिरहेको थिएँ, अनि त्यो भुइँचाल गएपछि चाहिँ जे होस् 72 भुइँचाल भएपछि जे होस् मैले एउटा सबक पनि सिकेँ, फुटबल मात्र फुटबलले मात्र चाहिँ हुँदैन रहेछ, एउटा केही काम पनि जान्नुपर्छ आफूले, केही सिपहरू सिक्नुपर्छ फुटबल खेलाडीले पनि भन्ने चाहिँ मैले त्यो चाहिँ भित्र मनमा लिएँ, र मैले त्यसपछि मैले चाहिँ एउटा सिप सिकेँ भनौँ न, स्काइबेटर चलाउन सिकेँ, अनि त्यसपछि सिकेर मैले त्यो कतारमा काम गरेँ। अहिले तपाईँले ब्याक आफ्नो ब्याक बिजनेसलाई कन्टिन्यू गर्नुभएको छ कि छैन भन्नाले, अहिले फेरि तपाईँ फुल टाइम फुटबलरै बनिसक्नु भएको छ कि त्यो आफ्नो ब्याक बिजनेस पनि छ? ब्याक बिजनेस भन्नाले मैले कतारबाट आएपछि त्यो काम गरेको छैन होइन, अब आउन त आउँछ त्यो काम, लाइसेन्स पनि छ मसँग त्यो स्काइबेटरको, अहिले चाह्यो भने मैले गर्न सक्छु, तर अहिले चाहिँ फुटबलको माहौल एकदम राम्रो छ नेपालमा, जे धेरै परिवर्तन भएको छ, भुइँचालोपछि 72 सालपछि धेरै कुराको परिवर्तन भएको छ, अब कहीँ कहीँ कुराहरू प्राविधिक कुराहरूबाट लिएर कहीँ के चेन्ज भयो, धेरै कुराहरू चेन्ज भएको छ, जे होस् अहिले फुटबलमा चाहिँ एउटा जीविकोपार्जन गर्ने चाहिँ एउटा खेलाडीले चाहिँ आफ्नो फुटबल खेलेर चाहिँ एउटा परिवार पाल्न सक्छ है भन्ने कुरा चाहिँ एउटा चाहिँ जे होस् भएको छ, त्यो चाहिँ सम्भव भएको छ फुटबल खेलेर। जति बेला तपाईँ फुटबलबाट टाढा बस्नुभयो त्योभन्दा केही समय अगाडि मात्रसम्म पनि तपाईँ राष्ट्रिय टोलीको नियमित क्याम्पसम्म पनि पुगिरहनुहुन्थ्यो हजुर, अनि त्यसपछि त्यति बेला घरेलु लिग खेलेरै राम्रो रकम बुझ्ने सीमित खेलाडीहरूमा तपाईँ पर्नुहुन्थ्यो है, त्यो बेला नै राम्रो रकम बुझ्ने खेलाडी मध्येमै तपाईँ पर्दा पर्दै पनि विदेशी नै भयो भनेपछि अरू खेलाडीहरूको अवस्था चाहिँ कस्तो थियो? अरू खेलाडीहरूको अवस्था चाहिँ कस्तो छ के छ भन्दा पनि अरू खेलाडीहरू जे होस् अलिकति सम्पन्न परिवारको थियो होला सायद, त्यो भएर पनि उनीहरू चाहिँ विदेशिनु परेन, अब म चाहिँ एउटा गरिब फ्यामिलीको भएको भएर चाहिँ म चाहिँ अब त्यो बेलामा आर्थिक समस्याले चाहिँ म विदेशिनु परेको हो खासमा। पहिला त तपाईँलाई राष्ट्रिय टोलीको नियमित क्याम्पसम्म त बोलाइन्थ्यो एकाडेमीबाट आउनुभयो हजुर हजुर, अब अहिले चाहिँ तपाईँले रिसेन्टली भएको नेपाल सुपर लिगमा पनि राम्रो पर्फर्मेन्स गर्नुभएको थियो हजुर, तपाईँलाई पर्फर्मेन्सको आधारमा नेसनल टिममा नबोलाएर कि अरू केही कारण पनि हुनसक्छ? यस्तो हो, म चाहिँ के अरे खेल्दा खेल्दै म 3 म्याचपछि म इन्जोर्ड भएँ, मेरो ह्यामस्ट्रिङ पुल भयो विराटनगरसँग खेल्दाखेरि, अनि त्यसपछि चाहिँ म कमब्याक गर्न सकिनँ, मैले पुरै एनएसएलै गुमाउनु पऱ्यो होइन, त्यो भएको कारणले चाहिँ मलाई अलिकति चाहिँ मेरो अनलक्की भनौँ न अनलक्की पनि भएँ, अब कोचले त कुरा गरिरहनुहुन्थ्यो होटेलमा जे होस् राम्रै पोजिटिभै हुनुहुन्थ्यो, तर त्यो 3 म्याचपछि चाहिँ मेरो अब त्यो एनएसएलको लिगै अब म खेल्नै नसक्ने भएँ, त्यस कारणले पनि सायद नबोलाउनु भएको होला, अब केही छैन, अब कोसिस जारी छ, हेरौँ के हुन्छ भोलि पर्सि भोलिको दिनमा। जब व्यस्त खेलाडी हुनुहुन्थ्यो तपाईँ हजुर, पछि अर्को टुर्नामेन्ट पनि
व्यस्त हुनुहुन्थ्यो हामीलाई त्यो बेला नियमितै थियो होला है हजुर जब कतार जानुभयो वैदेशिक रोजगारीको लागि त्यो बेला सोच्नु भएको थियो कि म इन्डियन जीवनमा यसरी आउँछु भनेर आउनुपर्छ भनेर जे होस् म यो कतार गएपछि मैले चाहिँ फुटबलबाट चाहिँ मैले लगभग अब फुटबलमा ब्याक हुन सक्दिनँ होला भनेर सोचेको थिएँ कतार गएपछि अब त्यही त हो नि अरूको देशमा अब काम गर्नुपर्छ होइन अब खेल्ने त त्यस्तै परे जाओस् अब छुट्टी पनि मिल्छ कि मिल्दैन भन्ने कुराको समस्या मनमा भइरहन्थ्यो मलाई अब त्यहाँ गएपछि एउटा छुट्टै माहौल रहेछ फेरि कतारमा चाहिँ एउटा आप्रवासीले गराउने गेम रहेछ फुटबल टुर्नामेन्टहरू त्यसमा चाहिँ मैले दाईहरू चिने अब जस्तै सञ्जीव राणा भाट भन्ने अब कतार हाम्रो नेपाली फुटबल आप्रवासीको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो उहाँसँग कन्ट्याक्ट भयो हाम्रो अनि त्यसपछि अब फुटबल खेलाडी यसरी आएको छ कतारमा भन्ने अब त्यहाँ न्युज पुरै फैलियो अनि त्यहाँबाट त्यसपछि दाईहरूले कन्ट्याक्ट गर्नुभयो अनि त्यहाँबाट यस्तो यस्तो टुर्नामेन्ट हुन्छ नि यहाँ पनि भन्नुभयो अनि ल ठिकै छ त्यस्तो हो भने म नि खेल्छु नि त दाई अनि मैले हुन्छ तिमी पनि आउन खेल्न भनेर यसरी भन्नुभयो अनि त्यहाँबाट ट्रेनिङ गर्दै गएँ बिहिबार र शुक्रबार दुई दिन ट्रेनिङ हुन्थ्यो हाम्रो अनि हप्ताको दुई दिन ट्रेनिङ गर्थेँ म अनि खेल्थेँ त्यहाँ जे होस् मैले तिन वर्ष जति चाहिँ आप्रवासी फुटबल टुर्नामेन्ट खेलेँ त्यसमा लेबनन हुन्थ्यो अनि सिङ्गापुर अनि जोर्डन इन्डिया बङ्गलादेश तपाईँको मलेसियाहरू यस्तो सात आठवटा कन्ट्री मिलाएर त्यहाँ एउटा कम्युनिटी एसियन कम्युनिटी फुटबल टुर्नामेन्ट हुन्थ्यो त्यसमा मैले कप्तानी पनि गरेँ त्यसमा जे होस् मैले तिन वर्ष चाहिँ रेगुलर खेलेँ त्यसपछि फेरि ब्याक भएँ नेपाल अनि त्यसपछि नेपालमै फुटबललाई निरन्तरता दिनेछु अहिलेसम्म त्यहाँको फुटबल माहौलले चाहिँ तपाईँलाई कमब्याक हुनलाई कन्फिडेन्ट बढाएको हजुर त्यो पनि हो जस्तै अब म त मेरो त अब काम भनेको हप्तामा पाँच दिन मात्र हुन्थ्यो मेरो काम होइन पाँच दिनपछि चाहिँ दुई दिन मैले खेल्ने मौका पाएँ अब त्यहाँबाट चाहिँ अलिकति खेल्दै गएपछि अब शरीर पनि अब फिट हुँदै गयो जे होस् खेलिरहने बानी भयो अनि त्यसपछि लगत्तै काठमाडौँ नेपाल आएर म चाहिँ सरस्वतीबाट खेलेको थिएँ यता दमक गोल्ड कप त्यसपछि सरस्वतीबाट फेरि मनाङमा गएँ यता उता खेलेँ उदयपुर गोल्ड कप खेलेँ त्यसरी नै मेरो स्टार्ट भयो फेरि फुटबल जर्नी हजुर हामीले अघि सोध्नु खोजेको चाहिँ के थियो भने अब आफ्नो करियरको पिकमा रहँदा रहँदै खेल्दा खेल्दै जुन भूकम्पपछि तपाईँको लागि त्यो बाध्यात्मक अवस्था आइलाग्यो नि वैदेशिक रोजगारीको लागि कहिले सोच्नु भएको थियो म खेल्न छोडेर फेरि विदेश जानुपर्छ भनेर मैले सोचा पनि थिएन मैले फुटबल नै सोचेर हिँडिरहेको थिएँ होइन त्यो बेलामा अब जे होस् एउटा भनौँ न अब लाइफको एउटा जे होस् वज्रपात जस्तै भयो मलाई त्यो भूकम्प होइन खेलिरहेको पिक फर्ममै भइरहेको बेलामा त्यसरी भूकम्प गएपछि चाहिँ अनि मैले अब नेपालमा फुटबल यस्तै हो अब हुन सक्दैन जस्तो लाग्यो अब भएर पनि अब मैले चाहिँ अब के गर्ने होइन जस्तो पनि लाग्यो अब त्यो भूकम्पपछि अब त्यही भएर त्यही सोचले चाहिँ मैले विदेशिनु पऱ्यो अब खासमा बेला बेलामा बा फुटबलसँग नजिकको मान्छेले चाहिँ अनुसिसरी क्रिडमा जुन पोटेन्सियलको प्लेयर थियो पछि गएर त्यो लेभलसँग पुग्न सकेन अथवा बिचमा धेरै चिजहरूले चाहिँ त्यो लेभलमा पुग्नलाई तपाईँलाई रोक्यो होला है के त्यो चिजहरू चाहिँ के हो त अब खासमा त्यही हो अब मेन कुरा चाहिँ अब फर्ममा भइरहेको प्लेयरलाई अब एक्कासी अब त्यसरी एक दुई वर्ष ग्याप हुँदाखेरि अलिकति कमब्याक गर्न गाह्रै हुन्छ किनभने अब एउटा केही सोचले हेरिरहेको हुन्छ फेरि फ्याक्ट फुटबलै माइन्डमा आउँदाखेरि अब त्यो कमब्याक गर्न त गाह्रै हुन्छ अब त्यति बेला म फर्ममै थिएँ तर अब त्यो भूकम्प गएपछि म दुई वर्ष ग्याप भएँ अब त्यहाँ हप्ता दिनमा दुई दिन खेलेर त मलाई पुग्दैन होइन हप्ता दिनमा मलाई त हप्ता दिनै ट्रेनिङ चाहियो नि फिटमा हुन त दुई दिन खेलेर पुग्दैन त्यही पनि अब अरूको काम गर्नु पऱ्यो मैले अब त्यो माइन्ड त त्यता गएको हुन्छ काममा गएको हुन्छ त्यो भएको कारणले चाहिँ मैले पछि कमब्याक गर्न नसकेँ अन्यसरी जस तपाईँको कसैप्रति दोष गुनासो कसैप्रति छैन परिस्थितिलाई मात्र दोष अँ त्यस्तै गुनासो कसैलाई केही छैन त्यति बेला अब त्यस्तै भयो मेरो परिस्थिति पनि त्यस्तै थियो अब त्यो अब ब्याड लक भनौँ न मेरो फेरि बाहिर जाने योजना छ कि छैन कि जान नपरोस् भन्ने अब म त भन्छु कि अब फुटबल खेलेर आफ्नो जीविकोपार्जन गरेर हिँडेका खेलाडीहरू मेरो जस्तै हालत कसैको पनि नहोस् होइन अब म विदेशी नै नपरोस् मेन कुरा त्यही हो फुटबलमै करियर होस् फुटबलमै राम्रो होस् फुटबलबाटै अब आफ्नो परिवार फ्यामिलीहरू राम्रोसँग उ गर्न सकोस् सबै फुटबल प्लेयरले त्यही हो मेरो त अब जस्तो अघि तपाईँले आर्थिक अवस्था आर्थिक बाटो अलिक सबल बनाउनु भए पनि धेरै गोल्ड कप खेलिन्छ भनेर भन्नुभयो होइन सकेसम्म धेरै खेल अब नेपालमा सर्वाधिक गोल्ड कप खेल्ने खेलाडी तपाईँलाई नै भनिन्छ र
वर्ल्ड कपहरू खेल्दाखेरि महँगो रकम पनि लिनुहुन्छ तपाईँ, एउटा खेलाडीले मोफसलको टुर्नामेन्टहरू खेलेर मासिक कति कमाउन सक्छ? अब मैले चाहिँ अब मेरो कुरा गरौँ है, अब अरूले कति कमाउँछ के भन्दा, मैले चाहिँ मफसल खेलेर जेस योभन्दा अगाडिको लकडाउनपछि चाहिँ मैले 5-5.5 लाख रुपियाँ कमाथेँ मैले मफसल खेलेर मात्र, दुई तिन महिनाको अन्तरालमा। अब भविष्यको योजना भनेको दाइ अब जेस अब फुटबल खेलुन्जेल खेल्ने हो दाइ होइन, अब फुटबल खेलुन्जेल खेल्छु, अब खेल्न छोडेपछि चाहिँ जेस एउटा फुटबलमै लागेर केही गर्ने विचार छ दाइ नेपालमा। Thank you so much. Yes, thank you so much.